नमस्कार म हो अभ्यग्र योगी कोरोना खोप अहिले एकदमै ज्यादा ट्रेन्डमा चलिरहेको छ र हामी कोरोना खोप लगाउन एकदमै भागदौडमा दौडमा पुरा आइसक्दा होइन हामी एकदम जान्छौँ र लाइन बस्छौँ कोरोना खोप लगाएर आउँछौँ र यो सब राम्रो हो होइन र कोरोना खोप कस्तो हो यसलाई हामीले लगाउँदा ठिक होला नहोला र साथमा के हो यसको बारेमा म तपाईँहरूलाई आज म बुझाइदिनेछु एउटा कुरा यदि तपाईँ घरमै बस्नुहुन्छ बाहिर निक्लेर त्यति साह्रो हिँड्नुहुन्न अथवा तपाईँ गृहणी हुनुहुन्छ घरमै बस्नुहुन्छ र साथमा अरू कुनै पनि यस्तो काम जसमा तपाईँ घरैमा बसेर बाहिर अरू व्यक्तिहरूसँग धेरै भेटघाट हुँदैन तपाईँको धेरै बाहिर हिँडिरहनु पर्दैन धेरै तपाईँ यात्रामा हिँडिराख्नु पर्दैन अथवा तपाईँ विदेश जानु हुँदैन त्यस्तो हो भने तपाईँले अहिले कोरोना खोप नलिनुहोस् किनभने अहिले म तपाईँहरूलाई बुझाइदिन चाहन्छु कि यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ अथवा तपाईँ बाहिर काम गर्नुहुन्छ भने चाहिँ तपाईँलाई धेरै ठाउँमा कोरोना खोपको जुन कार्ड हुन्छ त्यो कार्ड माग्दैछ र त्यसको लागि तपाईँले कोरोना खोप लगाउन सक्नुहुन्छ यदि तपाईँ काम गर्दै हुनुहुन्छ र कामै रोकिँदैछ भने चा चाहिँ नत्र यदि तपाईँको काम रोकिँदैन रोकिँदै छैन भने अहिले कोरोना खोप नलगाउनुहोस् किनकि यदि तपाईँ यो कोरोना खोपको जुन कार्ड छ दोस्रो पनि प तपाईँले पुरा गरिसके पछाडि जुन कार्ड पाउनुहुन्छ त्यो कार्डमा के लेखेको हुन्छ भने यो कार्ड मेरो होइन यो कार्डमा के लेखेको छ भने यदि तपाईँ यहाँ पढ्न सक्नुहुन्छ र साथमा म तपाईँहरूलाई बुझाइदिन पनि चाहन्छु कि यो कोरोना खोप चाहिँ जुन छ यो तपाईँलाई कोरोना लाग्नबाट बचाउने होइन कोरोना लाग्छ तपाईँले लगाउनु भयो खोप लगाउनु भयो भने पनि कोरोना लाग्छ यसले चाहिँ इम्युनिटी रोग प्रतिरोधात्मक क्षमता बढाउने मात्र हो र यो तपाईँले घरमा बसेर अरू चिजहरूबाट पनि गर्न सक्नुहुन्छ र कोरोना खोप जुन छ त्यो लगाउँदाखेरि त्यहाँ तपाईँले जुन कार्ड प्राप्त गर्नुहुन्छ त्यो कार्डमा के लेखेको छ भने यो सेफ छैन भन्ने कुरा चाहिँ कसरी प्रमाणित हुन्छ भने नेपाल सरकारबाट यो म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि देखाइदिन्छु नेपाल सरकारबाट कोभिड उन्नाइस विरुद्धमा उपलब्ध भएको खोप मैले जा मेरो राजी खुसीको साथ लिएको छु भनेको छ है तपाईँले चाहिँ आफ्नो राजी खुसीको साथ चाहिँ त्यो कोरोनाको खोप लगाउनु भएको छ र पछि कुनै भवितव्य केही परि भएमा म स्वयं जिम्मेवार हुनेछु भनेर चाहिँ कार्डमा लेखेको छ अब तपाईँ नै जिम्मेवार हुनुभयो सरकारले जिम्मेवारी लिएको छैन र यो खोप अहिले सेफ छैन त्यसैले अहिले नलगाउनुहोस् पर्खिनुहोस् केही समय यो अझै ज्यादा आइरहेछ र यो घर घरमै आउँछ गाउँघरमा जहीँ पनि आउन थाल्छ अलिक पछाडि टेन्सन नगर्नुहोस् त्यसैले काम यदि तपाईँको बाहिर काम छैन भने तपाईँ कोरोना खोप नलगाउनुहोस् यो कुरा तपाईँले बुझ्नुहोस् किनकि यो सेफ छैन अहिले अहिले यो टेस्टमै छ भन्दा पनि हुन्छ यो पुरा एकदमै राम्रोसँगले भएर आएको भए यो पुरै सरकारले जिम्मेवारी लिएर चाहिँ कोरोना खोपिदिन्थ्यो होला र यसमा तपाईँले राम्रोसँगले पढ्न सक्नुहुन्छ यो ए म तपाईँलाई यहाँ स्क्रिनमा पनि देखाइदिन्छु स्टप गरेर पढ्न सक्नुहुन्छ है त या माथिको यो माथिको स्टप गरेर पज गरेर तपाईँले पढ्न सक्नुहुन्छ है त र साथमा मैले यहाँ स्क्रिनमा पनि देखाइदिन्छु त्यसैले कोरोना खोप सेफ छैन यसबाट अहिले बच्नुहोस् र साथमा यदि तपाईँको कुनै काम छ अथवा बाहिर जाँदै हुनुहुन्छ इन्डिया जाँदै हुनुहुन्छ अथवा कुनै देश जाँदै दे हुनुहुन्छ जसको लागि तपाईँ काम गर्न जाँदै हुनुहुन्छ अथवा बाहिर हुँदै कुनै त्यस्तो काम भिडभाडमा काम गर्नुहुन्छ र तपाईँलाई कोरोना खोपको काड माग्दैछ भने मात्र तपाईँलाई जरुरी छ भने मात्र तपाईँलाई जुन कोरोनाको जुन सर्टिफिकेट छ त्यो चाहिँदैछ भने मात्रै तपाईँ खोपको सर्टिफिकेट चाहिँदैछ भने मात्र तपाईँ कोरोना खोप लगाउनुहोस् यति नै भन्नु थियो अर्को भिडियोमा फेरि भेट्नेछु छु तबसम्मको लाइभ चाहन्छु नमस्कार